दुई जना युवाको जसरी मृत्यु भयो नि राज्यको कमी कमजोरी कारणले हाम्रो देशमा राज्यले रोजगारी दिएको भए आज कोरिया जानको लागि त्यसरी लाइन बस्नु पर्थ्यो त्यसरी धरना दिनु पर्थ्यो भाषा पास भएको छ अन्तर्वार्ता पास भएको छ कोरिया जान पाउँदैन त्यो सरकारको निकम्मा पनि होइन सरकारले भन्न सक्नु पर्दैन कोरिया सरकारले बोलाएर कि त अन्तर्वार्ता नलियो अन्तर्वार्ता लिइसकेपछि हाम्रो मान्छे पठाउ भन्न सक्नु पर्दैन त्यो त राज्यको कमी कमजोरी हो राज्य चुक्यो यसमा सुन्नुहोस् निर्दोष दुईजना युवाहरूले आज जसरी अकालमा ज्यान गुमाउनु भयो नि सबै नेपालीलाई पीडा छ सबै नेपाली रोएका छन् यो देश आज कुन अवस्थामा पुग्यो बेरोजगारीको समस्या विकराल छ युवाहरू स्वदेशमा बस्न चाहँदैनन् विदेशमा जान चाहन्छन् विदेशमा जाँदाखेरि पनि राज्य संयन्त्र कति कमजोर छ सुन्नुहोस् है तपाईँहरू जस्तो भिजिट भिसामा जान चाहने मान्छे सुन्नुहोस् है त्यहाँभित्र सेटिङले मान्छे गइरहेछ तर जो मान्छेको भिसा लागेको छ उसको सेटिङ छैन त्यो मान्छे जान पाउँदैन कस्तो अवस्था छ भने मान्छेले भिजिट भिसा जान त देशको सेटिङ नगरिकन जान पाउँदैन अरू देश घुम्न भने हामी कुन अवस्थामा छौँ देश हामी सबै युवाहरू एक भएर लागौँ भ्रष्टाचारअन्त्य र सुशासनको लागि लागौँ देश बनाऊ आलोचना गाली र आरोप प्रत्यारोपले मात्र अब देश बन्दैन सकारात्मक सोच राखौँ एकले अर्कालाई खुल्याउने एकले अर्कालाई सिद्ध्याउने काम बन्द गरौँ डिजिटल अनलाइन टिभी डिजिटल दुनियाँको सहयात्री आज हामीले भ्रष्टाचारको बारेमा र कुशासनको बारेमा व्यक्तित्वको बारेमा विकृतिको बारेमा विसङ्गतिको बारेमा जुन हामी बसमा छौँ बत्री साकोटाको गीत उहाँ गोर्खाको हुनुहुन्छ म धादिङको त्रिशुली वारिपारी हाम्रो एकता छ सहकार्य छ र उहाँ ऐतिहासिक जिल्लाबाट प्रतित्व गर्नुहुन्छ ऐतिहासिक पृथ्वीनारायण शाहले नेपालको एकल गरेको एउटा महान राष्ट्रनायक भन्छु म उहाँको अब पृथ्वी जयन्ती पनि आउँदैछ पुस 27 राष्ट्रिय एकता दिवस पनि आउँछ त पूर्व सन्ध्यामा गोर्खामा जन्मेको एउटा गायकले एउटा गीत ल्याउनु भयो जुन गीतले राष्ट्रका जनताहरू छन् एकीकृत भएका छन् त्यो गीतको पक्षमा ल्याउनुभएको छ तपाईँको एजेन्डाको पक्षमा छ तपाईँले राम्रो एजेन्डा छान्नुभयो कि धेरै मान्छे आए गए तर गायकहरू कतिजना अडेर रहे जस्तो स्वर सम्राट नारायण गोपाल जसको अहिले पनि अहिलेको पुस्ताले पनि उहाँको गीतहरू मन पराउँछ त्यसरी तपाईँले जुन गीत ल्याउनु भएको छ यो गीत कस्तौँ पुस्तासम्मको छ नि आउने पुस्ताहरूले पनि यो गीतलाई बिर्सने छैन यो गीत भनेको अत्यन्त सार्वजनिक अत्यन्त सान्दर्भिक सार्वजनिक यस कारणले भनेको छु कि आज हामीले जुन बहस गरेका छौँ त्यो गीतको बारेमा जस्तो सुरेन्द्र केसी म स्वागत नेपाल बसेर जस्तो अति भयो अति गीत भने अति भयो नि त मेरो पनि प्रश्न छ नेताहरूलाई अति भयो नेताजी भन्छु म जनता जान चाहन्छ बताउनुहोस् किन अति गर्नुपर्छ गजब छ क्या अति भयो क्या ठेक्नै नसक्ने अवस्थामा देशमा भ्रष्टाचार भयो अब यो भ्रष्टाचार रोक्नको लागि चाहिँ अब अहिलेको अख्तियार सम्पत्ति शुद्धिकरण अथवा सरकारी निकायहरू पनि त्यति सफल भएन उनीहरूले पनि ठुल्ठुलो काण्डमा हात हाल्छन् तर निष्कर्षमा पुर्याउँदैन अब जनता नै आउनुपर्छ जबसम्म सडकबाट जनता उठ्दैन जनता जाग्दैन यो गीत सुनेर छ नि जनताले साथ दिँदैन तबसम्म भ्रष्टाचार कम हुँदैन अन्त त हाम्रो देशमा मलाई विश्वासै छैन भ्रष्टाचारको अन्त्य र भ्रष्टाचारको न्यूनीकरण र शून्यताको कुरा गर्दाखेरि मलाई लाग्छ भ्रष्टाचार रोक्न सकेला नियन्त्रण गर्न सकेला तर भ्रष्टाचारको अन्त्य चाहिँ गाह्रो छ किनभने राजनीति नेतृत्वमा अझै पनि जुन सोच र चिन्तन छ जसरी हुन्छ पैसा कमाउने सम्पत्ति जोड्ने आफ्ना नातागोता परिवारलाई सम्पन्न बनाउने र आफूले सुविधा सम्पन्न घरमा बस्ने गाडी चल्ने सोच नेताहरूको भिजन भनेको किनभने मैले कृष्णप्रसाद भट्टराईसँग मेरो धेरै निकटता भयो 2046 सालको जनआन्दोलन सँगसँगै उहाँसँग म निकट हुन थालेँ र कृष्णप्रसाद भट्टराईलाई
मैले भेट्दाखेरि कृष्णप्रसाद भट्टराईको सोचको कुरा गर्दाखेरि मलाई कृष्णप्रसाद भट्टराईले के भन्नुहुन्थ्यो भने बाबु तपाईँले गीता पढ्नु हो भन्नुहुन्थ्यो पहिले प्रश्न मैले गीता पढ्नु हो कि किसिमले किन गीता पढ्नु तपाईँ गीता नपढिकन राम्रो मान्छे बन्न सक्नुहुन्न सबै मान्छे बन्न सक्नुहुन्न गीता पढ्नुहोस् अनि थाहा हुन्छ तपाईँलाई के हो राजनीति अर्थनीति गीता पढ्नुहोस् भन्नुहुन्थ्यो किसिमले कृष्णप्रसाद भट्टराईको मैले 27 वटा अन्तर्वार्ताले हरिहर गिरीसँग देवप्रकाश त्रिपाठीसँग श्री आचार्यसम्म काम गर्थेँ देशान्तरमा घटना विचारमा विमर्शमा अनि तिनवटै पेपरमा मैले कृष्णप्रसाद भट्टराईको हप्तामा 3 वटासम्म इन्टरभ्यू लिएँ अनि कृष्णप्रसाद भट्टराईले जो बाबुले त्यो इन्टरभ्यू नदिए अन्तर्वार्ता लिन धेरै गाह्रो एउटा गजबको संयोग छ म 7:30 बजे इन्टरभ्यू लिन पुगेँ राति किशोरजी कहाँ म खुमलटारमा बस्नुहुन्थ्यो सरसिंह बनाएरले त्यहाँ त्यतिखेर त्यहाँ राख्नुभएको थियो मलाई उहाँले व्यवस्थापन गर्नुभएको थियो म पुगेँ अनि त कपालजी हुनुहुन्थ्यो मैले किशोरजी कहाँ हुनुहुन्छ गीता पढिरहनु भएको छ म भेट्न चाहन्छु तपाईँलाई भेट्नुहुन्न किशोरजी मैले भेट्छु किन भेट्ने हो एक घन्टा कुरिसकेपछि को हो बाबु भनेर भने म किशोरजी भने किन आएको राति भने म तपाईँलाई भेट्न आएको म किन भेट्ने मलाई अन्तर्वाद चाहियो भोलिपल्ट विमर्श निस्किँदै थियो काङ्ग्रेस फुटको सङ्घारमा थियो गिरिजा प्रसाद कोइरालाको द्वन्द थियो काङ्ग्रेस कसरी इन्टरभ्यू लिन सक्ने राति 10:30 बजे किशोरजी मलाई इन्टरभ्यू लिन कन्भिन्स गर्दा र त्यो अन्तर्वार्ता विमर्शमा मेन न्युज बन्यो म काङ्ग्रेस चाहिँ फुटाउँदिनँ बाबु गिरिजाउसँग मेरो धेरै असहमति छन् तर म काङ्ग्रेस फुटाउँदिनँ भन्नु हो त्यो इन्टरभ्यू छापिसकेपछि अनि गिरिजा प्रसाद कोइरालाले मलाई भोलिपल्ट भन्नु बोलाएर फेरि तपाईँले गजबको इन्टरभ्यू है किशोर सर भनेपछि कृष्णप्रसाद भट्टराईलाई कन्भिन्स गरेर इन्टरभ्यू लिने मान्छे म तर अहिलेको नेताहरूलाई भ्रष्टाचारको कुरा गर्ने हो भने भ्रष्टाचार गर्न हुँदैन भनेर भन्यो भने त मलाई नै उल्टो नेताहरूले आगो भनिरहन्छ अनि यस्तो अवस्था छ देशमा किन कतिपय नेताहरूले भ्रष्टाचार गरेन देशमा जस्तो बिपी कोइरालाले गर्नु भएन पुष्पलाल श्रेष्ठले गर्नु भएन मदन भण्डारी पावरै पुग्नु भएन भने पनि भ्रष्टाचार गर्नु भएन किन शक्तिले पुग्नु भएन प्रधानमन्त्री पनि गर्नु भएन मनमोहन अधिकारीले पनि भ्रष्टाचार गर्नु भएन कृष्णप्रसाद भट्टराईले पनि भ्रष्टाचार गर्नु भएन गणेशमान सिंहले पनि भ्रष्टाचार गर्नु भएन र इभन सुशील कोइरालाले पनि मलाई भ्रष्टाचार गरेको थाहा छैन है तर अरू नेताको बारेमा अहिले भन्न सक्दैन किनभने मैले भने भ्रष्टाचार नगरेको मान्छेको नाम भनेको मैले भ्रष्टाचार गर्ने त अहिले सबै होला नि त मैले त भ्रष्टाचार नगरेको नेताहरू भनेको मनमोहन अधिकारीदेखि गणेशमान सिंहदेखि कृष्णप्रसाद भट्टराईसँग नाम लिएको छु मैले जसले भ्रष्टाचार गर्नु भयो उनीहरूले भ्रष्टाचार गरेन देशमा त्यसरी राम्रा नेताहरू पनि नजन्मेको होइन सुनिँदै गएपछि देशमा राम्रा असल नेता पनि यो देशले नपाएको होइन तर आज 32 सापकोटाजीले जुन गीत ल्याउनु भएको छ यसलाई म राष्ट्रिय बहसको विषय बनाउन चाहन्छु अति भयो अति नेता हो अब भ्रष्टाचार गर्ने काम नगर अति भयो भ्रष्टाचार अन्त्यको लागि पहल गर त्यसैले आज हामीले एउटा सङ्कल्प गरौँ यो देश बनाउने सङ्कल्प गरौँ भ्रष्टाचार अन्त्य र सुशासनको लागि पनि गायकको पनि महत्त्वपूर्ण भूमिका हुन्छ है गायक जनताको आवाज जनतामा सबैभन्दा बढी गीतहरू मान्छेले सुन्छ जनताले सबैभन्दा बढी जस्तो सुकै तपाईँलाई समस्या आयो भने पनि गीत र सङ्गीतमा मुग्ध नहुने मान्छे कमै छ यहाँ प्रदीप अधिकारी जी हुन्छ तपाईँले ताली बजाएर अभिनन्दन गर्नु सबै जनताको गाएको जनताको बारेमा गीत गाउनुहुन्छ जनताको बारेमा बोल्नुहुन्छ त्यो जनताको बारेमा बोल्ने मान्छेहरू गीत गाउने मान्छेहरूलाई हामीले सम्मान गर्नै पर्छ त्यसैले अब हामीले हरेक क्षेत्रबाट भ्रष्टाचार विरोधी अभियान हामीले सञ्चालन गरौँ हरेक क्षेत्रबाट आर्थिक सामाजिक राजनीतिक कुटनीति कलाकारिता पत्रकारिता हरेक क्षेत्रबाट राम्रा राम्रा छन् त हरेक क्षेत्र अर्थतन्त्र पनि राम्रा काम गर्ने मान्छे छन् सामाजिक क्षेत्र पनि छन् राजनीति पनि सबै मान्छे खराब छन् भनेर म भन्दिनँ राम्रा मान्छे पनि त्यहाँ छन् उनीहरूलाई हामीले साथ दिएर भ्रष्टाचार विरोधी अभियान अब सुरु गरौँ र 32 सापकोटाको यो अभियानलाई हामीले साथ दियौँ यो गीत त आयो
यो गीत सुनेर मात्र हुँदैन यसलाई हामीले सार्थकता र यसलाई हामीले निष्कर्ष पुर्याउनको लागि हामी सबै संचारकर्मीले भने साथ दिनुपर्छ म तपाईलाई साथ दिनेछु तपाईलाई सहयोग गर्नेछु तपाईको गीतलाई राष्ट्रव्यापी रूपमा अगाडि बढाउनको लागि जनता जान्न चाहन्छ भने कार्यक्रम म तपाईलाई म बोलाउन पनि तयार छु नै बेला यो गीतको बारे भाषाको बारे बहस गर्नलाई बिहान नेपाली बहसमा पनि तपाईलाई म साथ दिन तयार छु रिपोर्टर्स क्लबमा तपाई आज आइ सक्नु भएको छ त्यसैले तपाईलाई म पूर्ण सफलताको शुभकामना दिदै अब एउटा अभियान छ राष्ट्रव्यापी अभियान हामी सबै युवाहरू एक भएर लागौ भर्सार अन्तर सुशासनको लागि लागौ देश बनाऊ आलोचना गाली र आरोप प्रत्यारोपले मात्र देश बन्दैन सकारात्मक सोच राखौ एकले अर्कालाई खुल्याउने एकले अर्कालाई सिद्ध्याउने काम बन्द गरौ राम्रो काम गरेलाई प्रशंसा गरौ नराम्रो काम गरेलाई खबरदारी गरौ जहिले पनि जनताको पक्षमा रहौ जनता नै हाम्रो सबैभन्दा ठूलो पूँजी हो म जनतालाई स्यालुट गर्दै अभिनन्दन गर्दै यहाँबाट बिदा हुन्छु नमस्कार हाम्रो प्रश्न छ के प्रश्न जस्तो अब तपाईँ लामो समयसम्म पत्रकारिता गरेर 47 सालको आन्दोलनदेखि 63 सालको आन्दोलनदेखि अहिलेसम्मको राजनीतिक घटनाक्रममा हिजोको घटनालाई कसरी समीक्षा गर्नुहुन्छ हिजो दुईजना युवाको जसरी मृत्यु भयो नि राज्यको कमी कमजोरी कारणले हाम्रो देशमा राज्यले रोजगारी दिएको भए आज कोरिया जानको लागि त्यसरी लाइन बस्नु पर्थ्यो त्यसरी धर्ना दिनु पर्थ्यो भाषा पास भएको छ अन्तर्वार्ता पास भएको छ कोरिया जान पाउँदैन त्यो सरकारको निकम्मा पनि होइन सरकारले भन्न सक्नु पर्दैन कोरिया सरकारलाई बोलाएर कि त अन्तर्वार्ता नलिऊ अन्तर्वार्ता लिइसकेपछि हाम्रो मान्छे पठाऊ भन्न सक्नु पर्दैन त्यो त राज्यको कमी कमी हो राज्य चुक्यो यसमा सुन्नुहोस् निजो दुईजना युवाहरूले आज जसरी अकालमा ज्यान गुमाउनु भयो नि सबै नेपालीलाई पीडा छ सबै नेपाली रोएका छन् यो देश आज कुन अवस्थामा पुग्यो बेरोजगारीको समस्या विकराल छ युवाहरू स्वदेशमा बस्न चाहँदैनन् विदेशमा जान चाहन्छन् विदेशमा जाँदाखेरि पनि राज्य संयन्त्र कति कमजोर छ सुन्नुहोस् है तपाईँहरू जस्तो भिजिट भिसामा जान चाहने मान्छेहरू सुन्नुहोस् है त्यहाँभित्र सेटिङले मान्छे गइरहेको छ तर जो मान्छेको भिसा लागेको छ उसको सेटिङ छैन त्यो मान्छे जान पाउँदैन कस्तो अवस्था छ भने मान्छेले भिजिट भिसामा जान त देशमा सेटिङ नगरिकन जान पाउँदैन अरू देश घुम्न भने हामी कुन अवस्थामा छौँ देश